आफै ब्राउन भइसकेछ तर आज बसमा जानुभन्दा अगाडि म अनुरोध गर्न चाहन्छु आफ्नो हृदयलाई तयार गर्नुहोस् प्रार्थना गर्छु हो मसँग बोल्नुहोस् अनि जनजनाले मेरो स्वास्थ्यको लागि प्रार्थना गरिदिनु भयो त्यसलाई धन्यवाद यसु त्यहीँ हुनुहुन्थ्यो
यीशु त्यही जग्गामा हुनुहुन्थ्यो, अचानक आयो, तुफान आयो। हिजो चल्काउनु भयो होला, अबुधाबीमा त मलाई थाहा छैन, युएईमा मलाई थाहा छैन, तर इरान र इराकको बोर्डरमा 7.3 रेक्टरको 7.3 रेक्टरको भुइँचालो आयो। त्यो भुइँचालोले कहाँ पनि हलायो, कुवेतमा पनि हलायो, होइन त्यो धेरै हामीले फेसबुकमा न्युजहरूमा, किनभने अहिले बाइबल बुक भन्दा पनि फेसबुकहरू सजिलो छ, होइन त्यो ठिकै छ। अनि त्यसलाई हेर्दा चाहिँ आज त्यो घटना अचानक आयो, सायद भोलिको दिनमा अचानक पनि आउँदा हामी कतिको तयार छौँ, प्रार्थनामा भाग्नु तयार छौँ कि प्रार्थनामा तयार छौँ, है त्यहाँ त भाग्नु पनि गाह्रो होला, लिफ्ट समस्या हुन्छ, ओह्रालो कुद्ने उकालो चढ्ने त बानी छैन, त्यसले गर्दा प्रार्थनाको डरै हुनुपर्छ जस्तो लाग्दैछ। अचानक तुफान यहाँ आएको छ, तपाईँको मेरो जीवनमा पनि नि तुफान जब आउँछ नि अचानक आउँछ। यदि त्यो अचानक नआइदिएको भए तपाईँ र म त्यसलाई पहिले प्लान गर्थ्यौँ होला, यदि त्यो अचानक नआइदिने भए तपाईँ र म पहिले त्यसको लागि तयार हुन्थ्यौँ होला। तर यो तुफान चाहिँ अचानक आउँछ, but don't take the presence of storm indicate the absence of God. तर तपाईँको जीवनमा आएको तुफानले चाहिँ यो कुरो नदेखाओस् कि यीशु ख्रीष्ट त्यहाँ हुनुहुन्न भनेर। धेरैको जीवनको तुफानहरू आउँदा चाहिँ कस्तो खालको तुफानको आज उज्जवलले कुरा गर्दैछ, पहिले तपाईँलाई स्वास्थ्यमा तपाईँको हेल्थ स्टोरमा आउँछ, पहिले त्यहाँ तपाईँको स्वास्थ्यमा तुफान आउँछ, तपाईँको परिवारको स्वास्थ्यमा तुफान आउँछ, एक्कासी यस्तो तुफान आउँछ जुन कुरोको लागि तपाईँ प्रिपेयर हुनुभएको हुँदैन, एक्कासी तपाईँ डक्टरले भन्छ तपाईँको परिवारको अथवा कसलाई क्यान्सर पो छ त, एक्कासी तपाईँलाई यो भन्छ यो बिमार छ, त्यसको लागि तपाईँ प्रिपेयर हुनुभएको हुँदैन, तपाईँलाई तुफानले हिर्काउँछ। अर्को तुफान आउँछ तपाईँको फाइनेन्सियल स्टोरमा आउँछ, कहिले काहीँ तपाईँको आर्थिक कुरामा चाहिँ के आउँछ, आँधी आउँछ, तुफान आउँछ, जुन कुरा लागि तपाईँ प्रिपेयर हुनुभएको छैन, तपाईँ तयार हुनुभएको छैन, तर एक्कासी तपाईँलाई तुफान आउँछ। अर्को तपाईँलाई तुफान आउँछ त्यो इमोसनल स्ट्रङ आउँछ तपाईँको जीवनमा, तपाईँको तपाईँमा त्यो भावनात्मक अथवा तपाईँ तपाईँको इमोसनल स्ट्रङ आउँछ, सबै ठिकै राम्रो हाई ओके गुड नाइट भनेर तपाईँले फोनमा कुरा गरेर सुत्नु भएको थियो, बिहान तपाईँलाई कल आउँछ, तपाईँ खुसी भएर उठ्नु भएको छ, तपाईँ ह्याप्पी हुनुहुन्छ, तपाईँ खुसी हुनुहुन्छ, तपाईँ बिहान उठ्नुहुन्छ, तपाईँलाई फोन आउँछ, मैले रातभरि सोच उताबाट तपाईँलाई फोनमा भन्छ, मैले रातभरि सोचेँ कि म रातभरि सुत्नु सकिनँ, त्यसले के भयो, एउटा कुरा भन्नु पर्यो, आजदेखि उसो तिमीसँग म सम्बन्ध बनाउन चाहन्न, आजदेखि तिम्रो र मेरो केही सम्बन्ध छैन, अचानक सम्बन्धमा तुफान आउँछ, तपाईँहरू जानुभएको छैन होला, र म र मेरो परिवार त्यो फ्रिज भएर गएका छौँ, अचानक तपाईँलाई भन्छ तपाईँको परिवारले भन्छ अब यो व्यक्ति तपाईँ अब जसलाई माया गर्छ आफ्नो छ, अब तिमीसँग हामीसँग अब एसोसिएटेड छैन, अलग भयो परिवारमा आएको तुफान त देखिन्छ नि, तर कहिले काहीँ तुफान चाहिँ भित्र आउँछ जो छेउको मान्छेहरूले, त आज मलाई थाहा छ यस्तो तुफानहरूमा भएर तपाईँ रहनु भएको छ जो तपाईँको छेउको मान्छेले देखेको छैन, आज बिहान उठ्नुभयो, मेकअप लगाउनु भयो, त्यो मजाको भएर आउनुभयो, तपाईँले जसरी मेकअप लगाउनु भयो त्यसरी हाँसो पनि लगाएर आउनुभयो, ठिकै हाँसो भएको त जयमसी भन्नुभएको छ, खुसी हुनुभएको छ, तर तपाईँ भित्र तुफान छ, यदि शरीरमा आउनु हो भने त कसैले सहायता गर्छ नि त, तर भित्र आएको तुफान सेक्रेट स्टोन्स तपाईँहरू भएर मोरहरू भएर आएको छु, यस्तो तुफानहरू हुन्छ जो चाहिँ तपाईँ भित्र हुन्छ, तपाईँले फेस गरिराख्नु भएको छ, देखाउन सकिँदैन,
रत्न जाने भन्छ तिमीले मेरो दुःख देखिए भए त यहाँ लागेको मैले तिमीलाई देखाउन सकेको भए त के भनेको रे भयो यो चोट मैले देख्नु देखाउन सकेको भए तिमीलाई कुछ सोयो त पनि रहेछ त्यो भनेको के हो ऊ भित्र एउटा सिक्रेट स्ट्रङ छ नि त जुन चाहिँ उसले देखाउन सकेको छ कतिजना तपाईँको कारसँग जेलेस छ कार ल्याएछ त्यसले त गाडी ल्याएछ तर त्यो उसलाई थाहा छैन तपाईँको 3 महिना भइसक्यो लोन पेन्डिङ उसले त घर बनाएछ नि जग्गा बनाएछ जग्गा किनेछ ठुलो जग्गा किनेर त भनेर आरिस गर्ने मान्छेहरू थाहा छन् होला तर उसलाई त्यो व्यक्तिलाई थाहा छैन तपाईँको ब्याङ्कमा लोन तिर्न नसक्नु भएको यस्तो कामहरू पनि छ उहाँलाई त कस्तो प्रशस्त आमामामामा कस्तो राम्रो लगाएर हिँडेको परेको फोन हेर न उसलाई लुगा हेर न हप्ता पछि चेन्ज गर्छ हेयर स्टाइल हेर न दाढी हेर न तोरी तिमीले गएको देख्यो तपाईँले चङ्गाईको लागि प्रार्थना गर्नु भएको छ नि तपाईँ आफै बिमार भएको पनि घटना छ होला चङ्गाई त प्रार्थना गर्नुभयो चङ्गाईको लागि तर आफै बिमारी छन् त्यो भित्र त्यो बिमारीको तपाईँलाई तपाईँले निको पार्नुहुन्छ है तर भनेका छौँ नि तर आफै भित्र बिमारी छ यस्तो त भएको छ प्रशस्तको बारेमा प्रचार गरेर आउनुभयो पुलपिटमा यसरी प्रशस्तताको बारेमा भन्नुभयो मानिसलाई तर तपाईँले खाली हुन्छ ऋणमा हुनुहुन्छ प्रभुले प्रार्थना सुन्नुहुन्छ प्रार्थना गरौँ भनेर त भन्नुभयो तपाईँकै प्रार्थना सुनाइ भएको छैन धेरै भयो यस्ता खालको सुनाहरू छ परमेश्वरमा आशा छ भनेर हामीले भनेर भनेका छौँ तर भित्र आफ्नै मन भाँचिएको छ यो तुफानहरू भएर हिँडेर जाँदैन एउटै प्रश्न हो परमेश्वर तपाईँ कहाँ हुनुहुन्छ आज त्यो प्रश्न गर्नेहरू तपाईँ यहाँ हुनुहुन्छ आज म शरीरमा यहाँ आउन सक्ने स्थितिमा म छैन म शिथिल भएको छु म थाकेको छु म बिसन्चो छु म सन्चो छैन प्रभु म के वचन बाँड्नु आज म त्यो निर्मल तपाईँले जुटाउनु भएको प्रभु म वचन बाँड्न चाहदिनँ म के वचन बाँड्नु आज प्रभुले मलाई भन्नुभयो आज मण्डलीमा धेरैहरू नदेखिने तुफानले थापेका आउँछ आज यो वचन लगाएको छ जब तपाईँले अयुबलाई हेर्नुहुन्छ नि सरी अयुबलाई हेर्नुहुन्छ अयुब के भनेर चिन्नुहुन्छ हजुर अयुब के भनेर चिन्नुहुन्छ तपाईँको बाइबलमा औ विश्वासको मान्छे धनी मान्छे थियो सबै परमेश्वरले खोज्नुभयो तर फेरि परमेश्वरले दिनुभयो अयुब त्यति नै हो अयुब 23 नौ कसरी भनिदिनुहोस् एउटै प्रश्न गर्छु नि परमेश्वर तपाईँ कहाँ हुनुहुन्छ प्रभु मलाई यस्तो भइराखेको छ तपाईँ कहाँ हुनुहुन्छ अयुब 23 नौ बाइबलमा लेख्नुहोस् है त्यसलाई दाग गर्नुहोस् उहाँले उत्तरतिर काम गर्नुहुँदा उहाँलाई भेटाउन फेरि एकपल्ट उठेर पढिदिनुहोस् उहाँले उत्तरतिर काम गर्नुहुँदा उहाँलाई भेटाउन उहाँ दक्षिणतिर फर्कनुहुँदा फर्कनुहुँदा पनि म उहाँलाई देख्न सक्दिनँ म उत्तरतिर हेर्दा पनि म देख्दिनँ तपाईँलाई म दक्षिणतिर हेर्दा पनि म तपाईँलाई देख्दिनँ खोइ त परमेश्वर तपाईँको स्टोरमा खोइ त परमेश्वर तपाईँको आदिमा अयुबले के भन्यो अयुब थाकेर एक दिन यस्तो दिन आयो जति बेला उसले भन्दै थियो प्रभु म तपाईँलाई उत्तरमा हेर्दा म देख्दिनँ दक्षिणमा हेर्दा पनि देख्दिनँ अहिले तपाईँ पनि त्यही भन्नुपर्छ आ भयो अबदेखि प्रार्थना गर्दिनँ हो कति प्रार्थना गर्नु नमेरि
यो सम्बन्धको लागि कति प्रार्थना गर्नु आउने रहेछ यो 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 मेरो आर्थिक स्थितिको लागि कति प्रार्थना गर्नु नहुने रहेछ किनभने हामीले एउटा कुरालाई किनेका छौँ कि परमेश्वर चाहिँ हामीसँग हुनुहुन्छ भने हामीमा कुनै आदि छैन भन्ने कुरालाई विश्वास गरेका छौँ बुझ्नुभयो परमेश्वर चाहिँ मसँग हुनुहुन्छ भने मेरो जीवनमा आदि आउँदैन भनेर हामीले त्यो कुरालाई चाहिँ छिटो विश्वास गर्न सजिलो हुन्छ नि त यदि परमेश्वर यदि परमेश्वर मेरो जीवनमा हुनुहुन्छ भने चाहिँ मलाई कुनै समस्या हुँदैन मलाई कुनै घटी कमी पनि हुँदैन प्रभु म यो कुरालाई कसरी विश्वास गरौँ कि तपाईँ म मेरो मसँग हुनुहुन्छ अहिले यसरी भन्यो होला नि कि तपाईँलाई म कसरी म वर्णन गरौँ कि तपाईँ मसँग हुनुहुन्छ तर मेरो छोरा पनि छोराछोरी मरिरहेको छ बुझ्नुभयो त परमेश्वर अहिलेसम्म हुनुहुन्थ्यो कि हुनुहुन्थेन हजुर 100% स्योर उसको छोराछोरी मरिरहेको छ फेरि हि वाज लुजिङ उसले गुमाउँदै थियो त फेरि हामीले चाहिँ परमेश्वर तपाईँ कहाँ हुनुहुन्छ समस्यामा म तपाईँलाई हेर्न चाहन्छु दोस्रो कुरा पाँचको साथमा दोस्रो कुरा पाँचको साथमा किनकि हामी विश्वास गरेर हिँड्छौँ देखिने कुराको आधारमा होइन हाम्रो तुफानहरूमा जीवनको यी समस्याहरूमा चाहिँ परमेश्वरलाई देख्नु पर्दैन किनभने हामी चाहिँ देखेको कुरो भएन हामी चाहिँ विश्वासद्वारा हिँड्छौँ हालेलुया कहिले काहीँ तपाईँको मेरो स्थिति चाहिँ एउटा पर्खाल पनि हुन्छ पर्खाल हुन्छ त्यो पर्खालले गर्दा चाहिँ हामीले यीशुलाई देख्दैनौँ त्यसको अर्थ यो होइन कि यीशु त्यहाँ हुनुहुन्न भन्ने अर्थ छैन बनिँदैन त्यसले परमेश्वरको महान कामहरू नि यदि परमेश्वरको एउटा कुरा याद गर्नुहोस् परमेश्वरको सबैभन्दा ठुलो काम हेर्न चाहन्छु भन्नेहरू को हुनुहुन्छ भने नि तपाईँहरू चाहिँ कहाँ जानु पर्यो तपाईँहरू चाहिँ त्यही तुफानमा जानुहोस् त्यहीँ चाहिँ परमेश्वरको सबैभन्दा ठुलो काम हुनुहुन्छ परमेश्वरको ठुलो कामहरू हेर्नु त जानुपर्छ कहाँ त जानुपर्छ भन्दा त्यही तुफानहरूमा जानुहोस् न परमेश्वरको ठुलो काम त्यही देख्नुहुन्छ परमेश्वरको महान कामहरू चाहिँ ताली बजाउँदा यहाँ है ताली बजाएर गिटार बजाउँदा मात्रै होइन तुफानहरूको बिचमा पनि उहाँ जिउने परमेश्वर हुन्छ उहाँले केही नभन्नुभएको होला केही भन्नुभएको छैन होला नि त कतिजनालाई होइन उहाँले केही नभन्नुभएको होला सायद उहाँलाई तपाईँले निधाएको भेट्नु भएको छ होला तर एउटा कुरा याद गर्नुहोस् तपाईँको ढुङ्गाबाट हाम फाल्नु भएको छैन तपाईँको ढुङ्गामा हुनुहुन्छ भनेको कारणले गर्दा उहाँ एउटै ढुङ्गामा परमेश्वर बोल्नु भएको छैन भन्दैमा यसको अर्थ यो बन्दैन उहाँ त्यहाँ हुनुहुन्न चेलाहरू डराए चेलाहरू डराए नि कि त्यो चेलाहरूले पहिला त्यस्तो तुफान देखेको थिएन हजुर कोहरू थियो तिमीहरू त धेरैजना त माछा मार्नेहरू थियो नि माछा मार्नेले तुफान देख्छ कि तपाईँ हामीले देख्छौँ हो तर किन डरायो अरू बेला को मात्र विश्वास गर्नु माछा मार्दा कसलाई विश्वास गर्नु माछालाई बिकज दे हेभ समथिङ दे कुड बिलिभ इन हालेलुया किनभने उनीहरूको यस्तो कुरा थियो जुन कुरो चाहिँ उनीहरूले विश्वास गर्न सक्थ्यो भन्छ हात नचलाई विश्वास गर्ने मान्छे परमेश्वर हुनुहुन्थ्यो त्यहाँ हालेलुया परमेश्वरले पनि के हामीलाई प्रतिज्ञा गर्नुभएको छ समस्याको मा चाहिँ हि इज अ हेल्प इन द टाइम अफ ट्रबल उहाँ चाहिँ समस्याहरूमा पनि हाम्रो निम्ति गुहार हुनुहुन्छ वचनले त्यही भन्न छ हामी त्यो चाहिँ हाम्रो लागि प्रतिज्ञा हो प्रतिज्ञा भनेको चाहिँ के हो भनेर तपाईँले प्रश्न गर्नुभयो भने म तपाईँलाई सजिलो उत्तर दिन्छु प्रतिज्ञा भनेको चाहिँ प्रतिज्ञा परमेश्वरको प्रतिज्ञा भनेको चाहिँ एउटा चेक हो चेक जस्तै हो
चेक पैसा को चेक चेक छाइन पैसा को चेक चेक जस्ते हो तो चेक लगे गए सपिंग कर जान पे चेक ले मैं के लिया सकूँ अच्छा क्या है दस हजार बिराम लेकिन चेक तब हाथ में अब दस हजार को सपिंग कर दीदी बहनी के लिए सकता दस हजार तो कमती नहीं मैं ठा सपिंग कर हजुर के चेक चलतेन असल क्या एवं क्या चेक के हो तो चेक पछाड़ी अथवा तो चेक में लेखी रकम में इसको पछाड़ी पैसा छने कन्फिडेन्स हो चेक के हो यो कुरोमा इसमें के नब चेक को जता पे तो लड़न पर्ने हो जोगा पैसा होने तर त्यो चाहिँ मेरो पैसा छ अथवा कसैले मलाई पैसा दिएको भन्ने कन्फिडेन्स हो नि त त्यसलाई के गरेर हिँड्नुहुन्छ जोगाएर हिँड्नुहुन्छ जब त्यसलाई ब्याङ्कमा काम गरेको बेला ब्याङ्कमा साथ हुन्छ नि तपाईँले के पाउनुहुन्छ पैसा पाउनुहुन्छ परमेश्वरको प्रतिज्ञा पनि त्यस्तै हो आज तपाईँको जीवनमा परमेश्वरको प्रतिज्ञा पुरा भएको छैन नि त आज बाइबलमा लेखेको कुरा तपाईँको जीवनमा पुरा भएको छैन यसको अर्थ यो होइन कि यसको काम छैन भन्ने होइन नि त त्यो चाहिँ के हो एउटा कन्फिडेन्स हो नि त त्यहाँ परमेश्वरको के छ प्रतिज्ञा चाहिँ के हो उहाँले काम गर्नुहुन्छ तपाईँको आदिहरूमा पनि उहाँ हुनुहुन्छ भन्ने कन्फिडेन्स चाहिँ परमेश्वरको प्रतिज्ञा हो त्यो चेकलाई चाहिँ बोकेर हिँड्नु पऱ्यो नि त परमेश्वरको प्रतिज्ञालाई चाहिँ बोकेर हिँड्नुपर्छ उहाँले भन्नुभयो यदि पानीमा भएर गयो भने पनि के भनेको छ तिमीहरूको साथमा छु यो के हो यो त प्रतिज्ञा हो नि त त्यसले प्रतिज्ञालाई बोक्नु भएको छ त चेक जस्तै हो नि त कति जोगाएर राख्नु पर्ने हो यो कुरोलाई डोन्ट बी सो अवेर अफ द स्टर्म द्याट यु लुज साइट अफ जिजस यति साह्रो तपाईँको जीवनमा भएको स्टर्म अथवा आदिको बारेमा चाहिँ यति साह्रो कन्सियस अथवा र आदि रहेछ भने यति ठुलो नबनाउनुहोस् कि ताकि तपाईँले परमेश्वरलाई देख्नै सक्नुहुन्छ बाइबलमा सबैभन्दा धेरै पुस्तक कसले लेखेका छ बाइबल क्विज चाहिँ बाइबल क्विज पनि गराउँछ त्यसरी हजुर अघि गीत गाउँदासम्म पास्टर बोस ठिकै थियो अहिले सोध्नु थालेको अलिकति रड्डी रड्डी पो लाग्नु थाल्यो भनेर हजुर कसले पावलले पावलले लेखेका छन् सबैभन्दा कसले लेखेको अरे थाहा नहुनेले भनिदिनुहोस् पावलले सबै थाहा छ सबैले भन्नुहोस् तर पावलले पनि बताउनु भनेको छ नि त हो यो हामीलाई थाहा छ पावलले यो गरेको थियो अरे पावल उस्तो थियो अरे पावलमा कस्तो पावरफुल थियो अरे पावलले भनेको छ म अब आउन सक्दिनँ म तिमीलाई चिठी मात्रै लेख्छु म थाहा पाउँछु अब म थाहा सधैँ हिरो हुनु पनि साह्रो छ कतिजना तपाईँको परिवारको हिरो हुनुहुन्छ होला कसैको समस्या भएपछि तपाईँलाई फोन गर्ने कसैलाई केही समस्या भयो भने तपाईँ अभाइलेबल होइदिनु पर्ने कसैलाई केही भयो तपाईँ ठ्याक्कै त्यहाँ होइदिनु पर्ने त्यो हिरो हुँदा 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 पनि थाकिन्छ सेवक हुँदा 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 पनि थाकिन्छ ए पास्टर हाम्रो मामाको घरमा मेरो मामा पास्टर हुनुहुन्छ मामा पनि मामाको घरमा तिन वर्ष विश्वासी जानु भयो पास्टरमा सुतिरहनु भएको तपाईँ भनेर बिहान तिन बजी थाहा छैन त्यो मान्छे विश्वासले के आशा गरेको थियो तर एउटा याद गर्नुहोस् लास्ट विगत वर्षमा टप सातजना पास्टरहरू अमेरिकाका टप टप रेनाउन्ड पास्टर्सहरूले सातजना पास्टरले सुसाइड गर्नुभयो खुसी लाग्यो सुन्दा अमेरिकाको सबैभन्दा टप टप पास्टर्सहरू जो टिभी मिनिस्टर मिनिस्टर नि सातजना पास्टरहरू सुसाइड गर्नुभयो छ्या कस्तो घिन लाग्यो भन्नु होला तर उहाँहरू थाहा हुन्छ सुसाइड गर्नेहरूलाई प्रति मलाई घृणा छ मलाई सहानुभूति छ त्यो भित्रको त्यो मान्छेमा लड्दा लड्दा बाहिरको देख्न त होइन डिप्रेसनको डिप्रेसनको बिमारीहरूलाई पनि मलाई त्यही छ मलाई मलाई घृणा छैन सहानुभूति छ भित्र लड्दा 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 छेउकाले देखेन नि त बाहिर पोतेर आएको छ ती सातजना टप पास्टरहरू थाहा हामी म त मलाई थाहा छैन म अरूको एडभोकेसी गर्न सक्दिनँ
तर म सेवक भाइ म पनि थाहा छु। दोस्रो कोरिन्थी 1:8 दोस्रो वचन बुझ्नु हुँदैछ आशिषित हुनुहुँदैछ भने चाहिँ अर्कोचोटि कन्टिन्यू गरौँ यसलाई भयो है यस्तै गर्नु भयो कि अलिक जाउँ मण्डलीले वाचन ढिलो पाउनुहुन्छ भनेर के बोलौँ बोल्नु भएर दुई तिनवटा शब्द चाहिँ थपेर बोलेको पढ्नु भयो यहाँ हामीले एसियामा भोगेका दुःखको विषयमा यस्तो भन्ने हो त सेवकले राम्रो राम्रो कुरा भन्नुपर्ने त चर्चमा 10 मिनट भेटिसक्यो भन्ने हो त्यसको राम्रो राम्रो कुरा पो भन्नुपर्ने त त्यही कारणले सेवकहरूलाई एकपल्ट फोन गरेर भन्नुहोस् अस्ति भयो तपाईँको लागि प्रार्थना गर्ने गरिदिन्छ कति खुसी लाग्छ कति तपाईँको लागि मैले वास्ता गरेको छु कति राम्रो लाग्छ धेरैपल्ट हामीले गनगन गरेको छौँ है ए खत्तम त्यो पास्टर आएन टाइममा पास्टर गर्दा कस्तो ढिला आसु भयो तपाईँलाई म माया गर्छु त्यति भन्नुहोस् त त्यो बोकेको सेवकाईहरू त्यो पाउनु थाल्यो भने थाहा छ नि हो के भन्दैछ हामी त म त मर्छ अब हामी गरिसकेका थियौँ म त गरिसकेको थिएँ म त अब चिठी लिएको छु म आउन सक्दिनँ भित्रको तुफानहरूले तपाईँ मलाई यस्तो थकाउँछ किनभने त्यति बेला दुईवटा जीवन जिउनु पऱ्यो नि त बाहिर भन्दा त के भयो कति साह्रो तिमी त के भएर कस्तो समस्या भयो सकिएको तर भित्र बाहिर हाँस्नु परेन सबै ठिकै छ हामी धान लिएर सबै तपाईँलाई ठिकै छ प्रभु जुटाउनुहुन्छ सबै ठिकै छ चङ्गाइ हुन्छ तर भित्र पोलिएको छ त त्यो भन्नु सक्दैछ वचनमा हेर्दै गएन भने त्यो अस्ति मैले यो विषयमा बाँडेको पनि थिएँ भूत आत्माहरू लागेका मानिस हो नाङ्गाएको थिए आफूलाई काट्थ्यो काट्थ्यो काट्थेन कराउँथ्यो अब ऊ त चिहान चिहान हुँदा बस्थ्यो तर त्यो मान्छेप्रति मेरो इज्जत छ त्यो मान्छेप्रति मेरो इज्जत छ किनभने जब यसुले त्यो भूत आत्माहरूलाई जाने आज्ञा दिनुभयो नि त्यो सुँगुरहरूले एक क्षण पनि पक्रिनु सकेन हाम फालेर मर्नु पर्यो एक क्षण पनि त्यो सुँगुर रोक्नु सकेन त्यो सुँगुरमा जाँदा त एक एउटा गयो होला एक एक उफ्रिएर गएर उसले ह्यान्डल गर्नु सकेन नि हाम फालेपछि त्यो मान्छेले एकपल्ट सबैलाई ती सबै भित्रमा भएको त्यो भित्र भएको त्यो भाँडहरूलाई उसले सम्हालेर बसेको यसोको पङ्मा कुदेर आउनु पर्थ्यो त्यो व्यक्तिलाई परमेश्वर आउने ठाउँमा कमसे कम त्यो मान्छे त बसेको थियो नि त प्रेसरमै भयो प्रेसर त साह्रै हाई प्रेसर छ भनेर त हुनुहुन्छ होला हात नगर्नुहोस् बोलाउने सिधै प्रार्थना गरेको बेलामा आउनुहोस् प्रार्थना गरिदिउँला चङ्गाइको लागि प्रेसर साह्रै हुन्छ काममा प्रेसर सोच्नु भएको भन्नुभएको शब्द प्रयोग गर्नुभएको के भनेको त्यो प्रेसर भनेको होला मेरो प्रश्न हजुर यहाँको एउटा शब्द रहेछ क्या सायद पठानहरूले धेरै युज हुन्छ गिर गिर नाक पर्नु भएको रहेछ क्या गिर गिर हो के हो त्यो प्रेसर कति छ लिङ्गो प्रेसर हजुर प्रेसर कम्स वेन देयर इज नो रिलिज वेन देयर आर थिङ्स दैट कम्स इन देन द थिङ्स दैट गोस आउट प्रेसर भनेको त नि भित्र आउने कुरा भन्दा बाहिर जाने कुरा भन्दा भित्र आउने कुरा बढी भयो भने प्रेसर हुन्छ लास्टै टेन्सन भयो क्या टेन्सनले गर्दा साह्रै प्रेसर भयो बुझ्नु भयो नि भित्र मात्रै छ भिड मात्रै छ बाहिर त जानु पाएको छैन दुःख आएको आएकै छ आएको आएकै छ तर बाहिर निकाल्नु पाएको छैन पावलले नि
पावल याद गर्नुभएको छ उसको नौका टुक्रिँदा पनि दुखित भएको छैन जेल खानामा जाँदा दुखित भएको छ साह्रै के हो उसलाई कोर्दा हान्दा पनि उसलाई दुःख दुखित भएको छैन मरेको मान्छे उसको मरेको बिपीको छोरालाई जीवित बनाउँदा पनि उसले यति धेरै प्रार्थना गर्नु परेको छैन जति बेला ऊ भाग्न प्रार्थना गरेको थियो How is God work so good when you are praying other people's problem? पर जब हम कष्ट होने जाए और वो समस्या के लिए प्रार्थना करता है तो ठैक ठैक हो जाए फिर बुझो और वो लगे प्रार्थना करता है ठैक हो जाता और वो लगे खाजो तो प्रार्थना करता है खाजो को मतलब धीरे धीरे बोला कष्ट तो अभी मैं प्रार्थना के लिए पाया नहीं तो पूरा मैं ये जब पाया नहीं यो पूरा पाया नहीं प्रभु यो श्राप म बाट हटाइदिनुस् ताकि म तपाईँलाई सेवा गर्न सकु यु हेभ अ राइट टु अब्जेक्ट हि हेज अ राइट टु ओभर तपाईँले अब्जेक्ट यो फिल्ममा हेर्नु भएको होला नि त होइन अब्जेक्ट माइ लर्ड भन्छ अथवा बुझ्यो भने अब्जेक्ट मि लर्ड भन्छ भन्नु खोजेको चाहिँ अब कसैले भने पनि मलाई केही कुरो भन्नुहोस् यो विषयमा भनेको ज चाहिँ के भन्छ ज कसैलाई त्यहाँ लयरलाई यो भन्नु आग अथोरिटी छ अब्जेक्ट माइ लर्ड अथवा अब्जेक्ट मी लर्ड भन्नु सकिन्छ तर जजलाई चाहिँ एउटा आज्ञा छ कि उसलाई एउटा अथोरिटी छ अब्जेक्सन ओभर रुल भन्नु खोजेको चाहिँ बस के होला है राम्रै कुरोको लागि प्रार्थना गर्दा परमेश्वरले नो भन्नुहुन्छ राम्रै कुरोको लागि प्रार्थना गरेको थिएँ त गाडी मारेको थिएन त फरारी मारेको थिएन त सेको छोरा हुनु भनेर मागेको थिएन त परमेश्वरले भन्नुभयो ग्रेट म्यान अफ फेथ यु आर ओभर रुल्ड साह्रै प्रार्थना गरे आमा ओभर रुल्ड अब दम्पतिहरूलाई दम्पत्य परिवारलाई सल्लाह दिने आफ्नै विवाहमा के हुन्छ अरूको लागि अरू मान्छेको लागि राम्रो राम्रो एडभाइस सल्लाह छ तर आफ्नो घर पुग्ने बित्तिकै खिड्कीबाट हामी फालिदिउँ जस्तो लाग्छ त्यस्तो आफ्नो भन्नु छ त्यो देख्दैन नि त प्रार्थना गर्नुहुन्छ प्रार्थना गर्नुहुन्छ प्रार्थना गर्नुहुन्छ परमेश्वर ओभर रुल एउटा मजाको कुरा म तपाईँ भन्न चाहन्छु हस्पिटलमा भएको लागि प्रार्थना गर्नुहुन्छ बिमारीको लागि प्रार्थना गर्नुहुन्छ तपाईँलाई यति साह्रो कन्फिडेन्ट हुन्छ हस्पिटल बिमारी छ तपाईँ के भन्छ डक्टरलाई डक्टर अब यो मान्छे ऊ छ निको हुन्छ अझै दैलोमा जाँदै गर्दा अलिकति दैलोको अलिकति पर पुग्नुहुन्छ नि नर्स आउँछ नर्स आ भन्नुहुन्छ भोलितिर ऊ हिँड्छ है अहिले एकछिनमा मर्छ त्यति साह्रो विश्वास गर्नुभयो त्यति कन्फिडेन्ट डक्टरलाई भन्नुभयो म त्यति बेला चाहिँ तपाईँको शत्रुले तपाईँको अनुहारमा हेरेर भन्छ वेयर इज योर गॉड त्यति बेला चाहिँ तपाईँको शत्रुले तपाईँको मुखमा हेरेर भन्छ खै तिम्रो परमेश्वर गरेर हाँसी छ त्यति बेला चाहिँ सुसाइड गर्ने हो नि त साधन भाषाले आशै परमेश्वर काम हुन्छ त्यति बेला त्यो पोइन्टमा आउँदा चाहिँ नि जब तपाईँ हारेको महसुस गर्नुहुन्छ त्यो पोइन्टमा आएर चाहिँ तपाईँलाई भन्छ परमेश्वर कहाँ हुनुहुन्छ यसुले पनि प्राप्त गर्नुभयो नि यसुले मरेकोलाई त्यो तर्नु भएर विश्वास गर्नुहुन्छ हजुर गर्नुहुन्छ उहाँले के भन्नुभयो नखोल्नुहोस् मत्ती 26:39 के भन्नुभयो यदि सक्नुहुन्छ भने यो कचरा म भन्न हटाएँ बडो मलाई पीडा अब यो पोइन्टमा आउनुभएको छ होला त्यति बेला तपाईँलाई तपाईँको शत्रुले तपाईँको भित्रको कन्साइन्सले कतिजना तपाईँ विश्वासी हुनुहुन्छ तपाईँको परिवार विश्वासी छैन परमेश्वरले विश्वास गरेको छैन अब तपाईँलाई भन्दैछ
तपाईले आफूलाई खिसीको पात्र सम्झिनु भएको छ होला। त्यति बेला परमेश्वरको वचन, त्यति बेला परमेश्वर बोल्नुहुन्छ, आमेन। त्यति बेला त परमेश्वर बोल्नुहुन्छ, यो समयमा त परमेश्वर बोल्नुहुन्छ। अब के बोल्नुहुन्छ? माइ ग्रेस इज सफिसियन्ट फर यू, मेरो अनुग्रह चाहिँ तिम्रो निम्ति काफी छ। हालेलुया, आमेन। तिम्रो तालीबाट धन्यवाद दिउँ। ओ तिमीलाई तिम्रो जत्रो ठुलो आदि छ नि त्यति नै ठुलो अनुग्रह मैले तिमीलाई दिएको छु। तिमीले तिम्रो प्लान सफिसियन्ट बनाएको थियो होला, तर मेरो तिमीले योजना प्रशस्त बनाएको थियो होला, तर मेरो योजना तिम्रो जीवनमा प्रशस्त छ। त्यो जहाजमा के आयो हजुर? पानी आयो, तुफान आयो, तर त्यो जहाजमा चाहिँ के थियो? परमेश्वरको अनुग्रह। हालेलुया, इट वाज हिज ग्रेस, उहाँको अनुग्रहको कारणले गर्दा चाहिँ त्यो जहाज डुबेको थिएन। अब तपाईँ मेरो जीवनमा आदि आउँछ, सबै ठिकै हुन्छ भन्ने प्रचार गरेको भने गलत प्रचार हो। आज तपाईँको जीवनमा आदि आउँछ, तर त्यो आदिलाई पार गर्न चाहिँ उहाँको अनुग्रह हाम्रो जीवनमा प्रशस्त छ। उहाँको अनुग्रह यति प्रशस्त छ, जस्तै तुफान आओस्, चाहे तपाईँ एक्सपिरियन्स्ड होस्, त्यो माछा मार्नेहरू पनि एक्सपिरियन्स थियो, तर उनीहरूले त्यसलाई थाम्न नसकेको थिएन, तर परमेश्वरले त्यसलाई थाम्न सक्नुहुन्छ, उहाँको अनुग्रहले थाम्न सक्नुहुन्छ। तपाईँलाई लागेको थियो होला अब म गर्न सक्दिनँ, अब त सिधै भेटबाट हात खदिउँ जस्तो लाग्छ, त्यो यदि तपाईँ र मेरो जीवनमा परमेश्वरको अनुग्रह छ भने, अघि मैले भनेका आँधीहरू तपाईँ मेरो जीवनमा छ, लुकेका आँधीहरू स्टर्म्सहरू तपाईँ मेरो जीवनमा छ, तर एउटा कुरो याद गर्नुहोस्, तपाईँले परमेश्वरलाई देख्नु भएन नि, त्यो समयमा परमेश्वरलाई देख्नु भएन नि, तपाईँले परमेश्वर सुतेको जस्तो अथवा उहाँ नपरेको जस्तो लागेको छ नि, तर उहाँको अनुग्रह तपाईँ सँग छ। इट्स द ग्रेस, यो अनुग्रहको कारणले गर्दा प्रियो तपाईँलाई हामी बाँचेका छौँ। हाम्रो जीवनमा अनुग्रह छ भने हामी हार्दैनौँ। हो तपाईँ त्यत्तिकै उठेर आज आउनुभयो, समस्यासँगै उठेर आउनुभयो, तर म तपाईँलाई यो कुरा भन्न चाहन्छु कि उहाँको अनुग्रह हामीमा भएको कारणले गर्दा त्यो तपाईँलाई ठेल्न खोजेका तुफानहरू, तपाईँलाई लडाउन खोजेका तुफानहरूले तपाईँलाई लडाउन सक्दैन। किनभने त्यहाँ चाहिँ त्यो जहाजमा चाहिँ चुपो लाग्नु भएको यीशु हुनुहुन्छ, उहाँ चुपो लाग्नु भए तापनि, उहाँ नबोल्नु भए तापनि उहाँ हुनुहुन्छ, उहाँ बोल्नु भएको छ। घोर अन्धकारमा हिँड्नु पर्दा पनि म कुनै खतरादेखि डराउँदिनँ, किनभने उहाँको लठ्ठीले लौरोले मलाई सान्त्वना दिन्छ, उहाँ बोल्नु भएको छ, त्यो प्रतिज्ञा चाहिँ चेक जस्तो गरेर बोक्नुहोस् न, त्यति बेला कुरा हुन्छ। आज म खासमा निराश हुनुभएको छ होला, यही हालतिर चाहन्छु, निराश हुनु पर्दैन। तपाईँ र म लडेर जाउँ त्यो सङ्कष्टलाई स्थितिमा, हरेक बिहार हुँदा प्रभु मलाई आइफोन दिनुहोस् होइन, हरेक बिहार हुँदा मलाई राम्रो जागिर दिनुहोस् मात्रै होइन, भन्नुभएको नाम तर त्यति मात्रै होइन, हरेक बिहार हुँदा प्रभु आज दिनभरि सम्हाल्नुहोस् एक्सिडेन्ट भित्र खतरादेखि बनाउनु मात्रै नभनेर, हरेक बिहार हुँदा प्रभु तपाईँको अनुग्रह मेरो जीवनमा प्रशस्त छ भन्नु, तपाईँको अनुग्रह मेरो परिवारमा प्रशस्त छ भनौँ, तपाईँको अनुग्रह मेरो स्थितिमा प्रशस्त, उहाँको अनुग्रहको कारण चाहिँ, उहाँको अनुग्रह चाहिँ प्रशस्त भएको कारणले गर्दा घटीमा पनि, अभावमा पनि, सङ्कष्टमा पनि, खेरमा पनि, कुनै कुरोले उहाँ
र मेरो प्रेमलाई चाहिँ अलग गर्न सक्दैन। अब निराश हुन्छ भने कसैले आफ्नो टाउकोमा हात राखेर प्रार्थना गरेर खुस्छ जाने होइन। तपाईँ निराश हुनुहुन्छ भने प्रभु तपाईँको अनुहार मेरो जीवनमा आज तपाईँ दुःखमा हुनुहुन्छ घटिकमेमा हुनुहुन्छ भने आज तपाईँ यस्तो क्राइसिस यस्तो ठाउँमा आउनुभएको छ जहाँ उपाय छैन भने तपाईँको अनुग्रह मेरो जीवनमा प्रशस्त प्रशस्त चाहिँ जो मान्छे थाहा छ भएको छ नि उसलाई मात्रै थाहा भएको छ त्यसको मतलब के हो प्रशस्त भनेको चाहिँ के हो जसलाई चाहिँ खाँचो भएको छ त्योहरूलाई मात्रै थाहा हुन्छ। आज सायद तपाईँको जीवनमा अनुग्रह खाँचो परेको थियो होला आज परमेश्वरले बताउन चाहनुहुन्छ कि उहाँको अनुग्रह चाहिँ हाम्रो जीवनमा प्रशस्त छ। प्रभु धन्यवाद।